लकडाउन एक्सप्रेस। परराष्ट्र मामलाका क्षेत्रमा आफ्नो दखल राख्नुहुने, परराष्ट्र मामलाका क्षेत्रमा विभिन्न किसिमका लेखहरू राख्नुहुने प्रबन्ध विक्रम शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद तपाईहरुलाई। हजुर, अब नेपालले विशेष गरेर जो गुमेको भूमि थियो, भारतले नियन्त्रणमा लिएको भूमि थियो, त्यो भूमि समावेश गर्दै नयाँ नक्सा सार्वजनिक गरेको छ, जसलाई 45 वर्ष अगाडि गरेको जुन एउटा तत्कालीन शासकले गरेको त्रुटि थियो, यसलाई सच्याउँदै सुगौली सन्धि अनुसार नेपाली भूगोलको पूर्ण नक्सा सार्वजनिक गरेको छ। सबैभन्दा पहिला त तपाईको धारणा यसप्रति कस्तो छ हामी जान्न चाहन्छौँ। अफकोर्स यो चाहिँ नि असाध्यै राम्रो कदम हो। हजुर, यो निकाल्नु पहिलेदेखि नै जरुरी थियो, अहिले निकालियो। यो साहसी कदम हो। र म के भन्न चाहन्छु भने यो नेपालको भूमि जुन भारतले अकुपाई गरिराखेको छ त्यसलाई हामीले प्रमाणले स्थापित गर्नुपर्छ है। भारतसँग नेगोसिएसन गर्दाखेरि स्थापित गर्नुपर्छ। यो मामिलामा म के भन्छु भने 1816 को सुगौलीको सन्धिको धारा 5 र 1860 को जुन जङ्गबहादुरले सिपाही म्युनिटी पछि नेपालको बाँकेबर्दिया, कैलाली, कञ्चनपुर फिर्ता लिएको सन्धि नै छ। त्यसको धारा 3 मा उल्लेख के छ भने काली नदी नै हाम्रो सिमाना हो। अब त्यो बहसमा के थियो भने काली नदीको धेरै विभिन्न भर्सनहरू आइराखेको छ, तर काली नदी नै हो। काली नदीलाई यो वैज्ञानिक नदी विज्ञानले पनि के भन्छ भने नदी विज्ञानले पनि जुन नदी लामो छ, जुन नदीको एरिया र इन्क्याचमेन्ट है, पानीको भोल्युम जुन छ त्यही नै मूल नदी भन्ने छ। त्यसकारण अब यो भारतले पछि अनेकौं बहाना गरेर सानो काली नदी पछि लेकुलेकबाट झिकेको छ, त्यो कावा खोला हो, त्यो नदी होइन है। त्यसकारण चाहिँ नि अब यो सबै कुराहरू त्यतिको बलियो प्रमाण चाहिँ भारतको साथ नभए हुनाले म के भन्छु भने भारतले अहिले नेपालसँगको वार्ता हामीले 2टा चिठी नोट पनि पठाइसक्यो। परराष्ट्रले 2टा नोट पठाउँदाखेरि पनि अनेकौं बहानाले अड्किरहने, वार्ता गर्न नचाहने, यो सबै कुरा प्रश्न के हुन्छ भने जब आफ्नो प्रमाण बलियो छैन त्यो लिङ्गरिङ गर्ने है, त्यसलाई ढिलो गर्ने कुराहरू भइरहेको हुन्छ। त्यसकारणले अब यो 2टा सन्धिले र त्यसपछि प्रकाशित अब नक्साको कुराहरू आउँछ। भारतले जहिले पनि के भन्छ भने त्यसपछि प्रकाशित नक्साहरूमा 1956 सम्म 1856 सम्मको नक्सामा लिपु लेक यो लिम्पियाधुरा नै काली नदीको उद्गम स्थल हो भनेर प्रमाणित गरिरहेको छ। त्यसकारणले हामीले त्यो नदीको नक्सा पछि 1837 मा कलकत्ताबाट प्रकाशित भएको छ, जेबी टाइसनले प्रकाशित गरेको त्यो एङ्ग्लो पर्सियन म्याप हो। त्यो म्यापमा पनि यसरी उल्लेख छ कि लिम्पियाधुरा यसको मुख्य नदी हो, नदी उद्गम स्थल भनेको छ। त्यसकारण अब त्यसपछिको नक्सा युनिल्याटरली एकतर्फी किसिमले भारतले प्रकाशित गर्दै त्यसै नक्सालाई चाहिँ नि उनीहरूले हाम्रो नदीको मुहानलाई तोडमोड गर्न खोजेको छ। अब यो चाहिँ नि के छ भने एकतर्फी गरेको कुरा प्रमाणित पनि हुँदैन, त्यसको लिगल स्ट्याटस पनि हुँदैन है। अब हाम्रै सिमाना कुरा गर्दाखेरि पनि जोसँग सिमाना मिचेको छ हामी दुईटैले मानेको डकुमेन्टलाई यो कमन हो, त्यसको लिगल स्ट्याटस हुन्छ। भारतले अब विभिन्न पटक विभिन्न नक्साहरू छाप्यो, त्यसमा चाहिँ भारतको एकतर्फी हो, त्यसमा चाहिँ त्यसको लिगल ग्राउन्ड हुँदैन। उसले आफूले जुन जुन जहाँ मन लाग्छ त्यही बढाउँदै जान नि सक्छ। त्यो गर्यो भन्दैमा हाम्रो नदी हाम्रो जुन भूमिको छ त्यो भूमि चाहिँ नि करिब 400 स्क्वायर वर्ग किलोमिटर छ। त्यसको दाबी हाम्रो कहीँ भारतले जेसुकै गरे पनि त्यो दाबी जाँदैन, हाम्रो दाबी नै स्थापित हुन्छ। अब यो कुरा भारतलाई थाहा छ। त्यसै कारणले म के भन्छु भने अब यो अनेकौं बहाना बखडा अब एउटा चाहिँ नि चाइल्डिस उ गरे पनि भारतलाई पनि थाहा छ कि नेपालको प्रमाण बलियो छ भन्ने। त्यसकारण मेरो विचारमा के लाग्छ भने भारतलाई अहिले अब हामीले द्विपक्षीय वार्ताको लागि आह्वान गरिरहेका छौँ। उनीहरूले आउन पर्थ्यो, आइहाले पनि
मेरो विचारमा भारतले यसलाई टार्ने कोसिस गर्छ होला जस्तो लाग्छ। अब जुन हिसाबले यसको अर्थ तपाईँले भनेअनुसार भारतले जुन हिसाबले बैठकलाई छलफललाई टार्दै आइरहेको छ, यो भारतको नियत स्पष्ट छ कि भारतले आफ्नो बल मिचाई नेपाली भूमिमाथि जारी राख्न चाहन्छ, तर तथ्य प्रमाण भारतसँग केही पनि छैन। अब केही पनि छैन भन्दाखेरि के छ भने जुन ट्रिटी वा नक्सा पनि दुईटै देशले मानेर त्यसलाई ऱ्याटिफाई गरेको छ, दुईटै देशले ऱ्याटिफाई गरेको कुरा त्यो चाहिँ नि दुईटैले मान्नै पर्छ। अब जस्तो मैले फेरि भने 1816 को सन्धि 1815 मा भयो, 16 मा हामीले मान्य गरेर 1816 मा गऱ्यौँ, त्यसलाई ऱ्याटिफाई गरेका छौँ दुईटै देशले। अब त्यसपछि 1860 को जुन त्यो दुईटा बाउन्ड्री ट्रिटी हो, 1860 को बाउन्ड्री ट्रिटी पनि नेपाल र त्यस बेलाको ब्रिटिस सरकारले यसलाई ऱ्याटिफाई गरेका छ। त्यसपछि सन्धि उल्लेख भएको सन्धि भन्दाखेरि 1923 मा नेपाल र ब्रिटिसको बीचमा एउटा मैत्री मन्त्री सन्धि भएको छ। त्यो सन्धिको पनि धारा 2 मा के भनेको छ भने सुगौलीको सन्धि यो चिठी भन्दा अघि भएको चिठीहरू यसले कन्टिन्यू गर्छ भनेको छ। त्यसकारण अब त्यसपछि हाम्रो 1950 को सन्धिले माको धारा 50 ले मात्र अब सुगौलीको सन्धि खारेज गरिएको छ भनेको छ। सुगौली सन्धि नभनेर योभन्दा अगाडि गरेका सबै सन्धिहरू खारेज गरे भनेको छ। हजुर, त्यसकारणले भारतले 1816 को सुगौली सन्धि नमान्ने कुरै भएन, उनीहरूलाई बाध्यात्मक छ। त्यो मानेन भने त हाम्रो सीमा फेरि टिस्टा काँगडा कता कता पुग्छ, त्यो भारतलाई समस्या हुन्छ। 1816 को सन्धिमा काली नदी हाम्रो सिमाना, काली नदी किन भनेको भने प्र्याक्टिकली के थियो भने त्यो हामीले जितेको भूभाग ब्रिटिसहरूले ल्याए हुनाले काली नदी एकदम ठुलो नदी, भोलि नेपालीहरूले गोर्खालीहरूले फेरि त्यसको रिटालिएसन है, त्यसको फेरि आक्रमण गर्ला भनेर काली नदी एकदम गहिरो नदी, ठुलो नदी भए हुनाले यो सन्धिको त्यो धारा 5 मै भनेको छ त्यो नदीभन्दा पारी नेपाली राजाले वा उसका हायरले त्यसको दाबी गर्न नपाउने भनेको कारणले पनि यो नदी ठुलो नदी भोलि गोर्खालीहरूले त्यो क्रस गरेर तुरुन्तै फेरि गढवालतिर गएर कुनै त्यो रिटालिएसन गर्ला त्यो घुमेको बाबत भनेर उनीहरूले त्यो ठुलो नदीलाई नै सीमा तोकेको हो ब्रिटिसरहरूले। त्यसकारण अब भारतले पछि बहाना गरेर सानो खोलालाई चाहिँ नदी भनेको कुरा त्यसले यो पालहट जस्तो मात्र हुन्छ, त्यसले प्रमाण दिन सक्दैन। त्यसकारणले जुन नक्सा जारी गरेको कुरा गर्नुभएको छ त्यो नक्सा जारी भएको छ र त्यो हाम्रो चाहिँ नि वास्तविक 372 स्क्वायर किलोमिटर जमिन छ। त्यो भक्तपुरको भन्दा नि ठुलो छ या मालदिभ्स भन्दा नि ठुलो हो, जमिन ठुलो हो। हुन त 1 इन्च जमिन पनि सबैलाई महत्त्व हुन्छ। त्यसकारण हाम्रो जायज भएको छ। तर के छ भने अब भारतले सधैँ टारेर वार्तामा नबस्ने कुरा जुन भइराखेको छ त्यसमा चाहिँ नि यसले सायद प्रेसर सिर्जना अवश्य गर्छ। र अर्को कुरा म के भन्छु भने हामीले नेपालले भारतसँग नेगोसिएसन गर्दाखेरि यो दुईटा सन्धि मैले भने 1816 र 1860 को सन्धि र भारतैले निकालेको अस्ति 2019 6-7 महिना अगाडि नोभेम्बर 2 मा निकालेको 8औं संस्करणसम्म त्यो नक्सा तपाईँले हेर्नुभयो, अहिले कतैतिरबाट हेर्न सक्नुभयो भने त्यहाँ पिथौरागढ उनीहरूको भारतको इलाकामा काली नदी भनेर काली नै निलो नदीले निलो धर्को आएछ, त्यसको मुहान पनि लिम्पियाधुराते नै गएको छ। त्यसकारण भारतले आफैले स्वीकारेको छ। यो नक्सा त के भने हामीले विरोध गर्यौँ, तर मैले यसलाई के छ भने यो प्रमाणको रूपमा उपस्थित भएको छ। हुन त उनले 8औं संस्करण पछि 9औं संस्करणमा त्यो काली भने हटाएछ, तर भारतकै अफिसियल नक्साले पनि काली नदी कहाँ छ भन्ने कुरा त्यो देखिन्छ। 1816 र 1860 को सन्धिले काली मुहान भन्ने छ। त्यसकारण यी 3टा प्रमाणहरू अकाट्य हुन्। अब सुगौली सन्धिलाई विशेष गरेर सुगौली सन्धिलाई आधार मानियो भने हामीसँग थप प्रमाणहरू के छन्, के जुट्न सक्छन्? अब सुगौली सन्धि नै बलियो प्रमाण हो। त्यसपछि चाहिँ नि मैले अघि भने 1819 मा र 1837 मा त्यसपछि 1856 मा नक्साहरू प्रकाशित भएको छ। सर्वे जर्नल अफ इन्डियाले 1837 को नक्सा चाहिँ कलकत्ताबाट प्रकाशित भयो।
त्यसमा जेबी टाइसन भन्नेले प्रकाशित गरेको र त्यसमा एङ्ग्लो पर्सियन म्याप भनेको छ, त्यसमा पनि लिपियाधुरा छ। अब भारतले के भन्छ भने अब गएर 19औं शताब्दीमा 18औं शताब्दीको 1880तिर 1880तिर ताका उनले पछि कुटियाङ्दी भन्दै अनेकौँ गर्दै सीमा मिचेर आफ्नो प्रकाशित गरेका छ। अब सुगौलीको सन्धि पछि जुन नक्सा प्रकाशित भयो, एउटा दुईटा तीनटा, र फेरि म किन जोड गर्छु भने त्यो नक्सामा यदि दुईटैले त्यसको सहमति गर्ने हो भने जङ्गबहादुरले एउटा हाते नक्सा पनि लेखेका छ, 3 एनेक्सरमा हाते नक्सा बनाएर करेक्सन पनि गरेका छन्। त्यसकारण त्यतिसम्मको नक्सालाई हामीले अथेन्टिक मान्नु पर्यो। त्यो अनुसार हाम्रो लिम्पियाधुरा नै काली नदीको उद्गम भन्ने प्रमाणित हुन्छ। त्यसपछि भारतले एकतर्फी रूपले, अहिले एकतर्फीले त जे पनि गर्न सक्छ, हामीले पनि एकतर्फी जे पनि गर्न सक्छौँ, जहाँ सिमाना राखेको हो त्यसको चाहिँ नै कुनै कानुनी वा अन्तर्राष्ट्रिय कानुनको आधार बन्दैन। र फेरि म अर्को कुरा के भन्छु भने बोर्डर चिठी भनेको यो दुईटा मात्र चिठी हो। फेरि भने मैले 1816 र 1860 को बोर्डर चिठीलाई रिप्लेस गर्नलाई बोर्डरै चिठी चाहिन्छ, अरू किसिमको नदी अरू किसिमको चिठीले हुँदैन। त्यसकारण यो दुईटा चिठी दुईटैले ऱ्याटिफाई पनि गरे हुनाले यो काट्य प्रमाण हो। हजुर, त्यस बेलासम्म 1860 सम्म बनेका नक्साहरूले लिम्पियाधुरा नै हाम्रो मुहान भन्ने छ। त्यसकारण यो प्रमाणको कुरामा चाहिँ नि भारतलाई बठ्याइ गर्ने कुराहरूकै हो। अब शक्ति राष्ट्रले अरू किसिमले नेपाललाई दुःख दिने, नेपालीहरू भारतीय भूभागमा छन्, त्यसलाई फेरि अब उनीहरूको सिटिजन स्टाटसमा क्वेसन गरेर नेपाललाई दुःख दिन खोज्नु अर्कै बठ्याइ हो। तर यो सीमाको सम्बन्धमा भारतलाई चाहिँ नि मेरो विचारमा भारतको प्रमाणहरू साह्रै कमजोर छ कि जस्तो लाग्छ। जस्तो अब भारत एक हिसाबले हाम्रो छिमेकी मुलुक पनि हो, नेपाल भारत बीचको सम्बन्ध रोटी र बेटीको सम्बन्ध भनेर पनि भनिन्छ। तर पनि भारतले विभिन्न किसिमको बेला बखतमा यस किसिमको नियतहरू राखेर नेपाललाई नेपालमाथि बलमिचाइ गर्ने क्रम अझै पनि रोकेको छैन, यो जारी नै छ। यसरी सरस्वती हेर्दा तपाईँ परराष्ट्र मामिलामा निकै लामो समयदेखि तपाईँले दखल राख्नु भएको स्थिति छ। यसलाई बुझ्दाखेरि भारतको नियत नेपालमाथि चाहिँ कस्तो हो खासमा? अब छिमेकी हुन त अब छिमेकी नजिक भएको ठाउँमा झगडा पर्ने कुरा स्वाभाविकै हो। अब बोर्डरको कुरा गर्दाखेरि भारतको चीनसँग होस् या बङ्गलादेशसँग त अहिले साटफेर गरेर मिलायो उनीहरूले। बङ्गलादेशमा पनि धेरै जमिनहरू उनीहरूको विवाद थिए। अब अरू देश चाइनासँग त छँदै छ, अक्साई चीनको लडाइँ नै 1962 को सीमाकै विषयमा भएको थियो। त्यसकारण सीमाको विषयमा भारतको सबै छिमेकी राष्ट्रहरूसँग लगभग सबैसँग काश्मीरको कुरा थाहा छ। अब त्यसकारण सबैसँग समस्या छ हैन। अब सीमा भन्ने कुरा एउटा राष्ट्रिय नेसनल प्रेस्टिजसँग जोडिएको, राष्ट्रियतासँग जोडिएको हुनाले कसैले एक इन्च पनि मिट्न दिने कुरा भएन, हामीले पनि दिँदैनौँ, भारतको पनि त्यही विचार होला। अब त्यो कुरा चाहिँ के छ भने अब अलिकति भारतले नेपालमा जहाँ आएर बस्यो त्यहाँ चाहिँ नि बस्या गर्ने प्रवृत्ति चाहिँ छ है। अब मैले तपाईँलाई एउटा सानो उदाहरण लिन्छु। हुन त अब यो लिपुलेकमा आएर बसेको 1954 ताका आएर बस्या हो। 17वटा चेक पोस्टहरू थिए, तपाईँलाई थाहा छ। 17वटा चेक पोस्ट मध्ये जब 1962 चीन र भारतको लडाइँपछि भारत फर्केर आउँदै त्यो लिपुलेकबाट तिब्बतको ताक्लाकोटतिरदेखि लिएर सबै सर्भिलान्स गर्न सक्ने, त्यहाँ दूरबीन लगाएर सबै हेर्न सक्ने, उनीहरूको गतिविधि हेर्न सक्ने हुनाले अरू चेक पोस्टहरू हटाए। कृष्णदेवको पालामा हो, राजा महेन्द्रले हटाए। त्यस वखतमा फेरि के थियो भने निकै बहस पनि भएको थियो इन्डियाको पार्लियामेन्टमा। हाम्रो नेपालको गेहेन्द्र बहादुर राजभण्डारी भन्ने परराष्ट्र मन्त्री थिए, उतातिर दिनेश सिंह भन्ने थिए। दिनेश सिंहले निकै पक्षमा नेपालको पक्षमा बोलेर त्यो 17वटा चेक पोस्टहरू हटाउनलाई मद्दत गरे। त्यसको ब्याकग्राउन्ड पनि छ। 1965 मा हामीले एउटा भारतसँग अर्को आर्म्ससँग सम्बन्धित सम्झौता नि गरेका छौँ। राजा महेन्द्रले चीन भ्रमण गरेर नेपालको भूमि भएर फेरि चीनलाई आक्रामक हुन नसक्ने आश्वासन लिएर आएर नेहरूलाई कन्भे गरे भन्ने कुरादेखि लिएर सबै भएपछि चेक पोस्ट हटाएका हुन्। त्यो पनि 1954-62 देखि 69 सम्ममा उहाँहरूले हटाउनु भयो, 10 वर्ष करिब राखेर।
अब त्यस्तै उदाहरण के छ भने अस्ति कोशीको यहाँलाई थाहा छ 2008 मा कोशी बाँध जाँदाखेरि पनि त्यो 3 किलोमिटर बाटोको लागि हाम्रो भारत भएर जान पर्नलाई पर्मिट राख्नलाई एउटा अफिस दिएको थियो, फिल्ड अफिस भारतलाई राख्न दिएको थियो, जुन 2008 मा हो। त्यो 8 मा जाँदाखेरि हाम्रो प्रचण्डजी पहिलो प्रधानमन्त्री हुँदा भारतको भ्रमण गर्दाखेरि जोइन्ट कम्युनिटीमा पनि उल्लेख छ यो काम 3 किलोमिटर बाटो बन्न सधैँ छोड्ने भनेको करिब 1 वर्षभित्रमा भारतले त्यो छोड्नुपर्छ र त्यति जालमा भारतीय भूमि भएर जानलाई भारतले पर्मिट दिनलाई एउटा अफिस राख्ने भनेर नेपालमा राखेको थियो। त्यो 10 वर्षसम्म रह्यो। अहिले भर्खरै 2018 मा 1 वर्ष 2 वर्ष अगाडि मात्र भारतले बल्ल बल्ल त्यो बन्द गरेको छ। त्यसकारण भारत आएर बसेपछि जहिले पनि ओकटेर बस्ने, छोड्न नखोज्ने त्यो त भारतको विचार पहिलेदेखि थाहा छ। यो लिपुलेखमा नि त्यही कुरा भइरहेको छ। लिपुलेखको केस पनि अहिले करिब 58 वर्ष जति भयो, 58 भारतीयहरू आएर बसेको। यो सुगौलीको सन्धिदेखि त्यो सम्बन्ध पनि छैन। यो 1962 पछि जुन भारतले एउटा चेक पोस्ट, अब त्यो बस्न विभिन्न भर्सन छ त। अब त्यसमा तत्कालीन राजा महेन्द्रले भर्खरै भारत चीनबाट लडाइँमा हारेर फर्किरहेको बखतमा सबै चेक पोस्टहरू हटाउँदाखेरि अलिकति आक्रमक भइहाल्छ कि अब हारेर आएको उद्देश्यले नेपालले पनि खेद्यो भनेर त्यो एउटा राख्न दिएको हो। पछि टेम्परेरी भन्ने कुराहरू धेरै प्रमाणित पनि छ कथनहरूबाट। अब मैले पनि कृतनिधि विष्टसँग केही कुरा हुँदाखेरि त्यो अब उहाँ अहिले हुनुहुन्न, उहाँसँग कुरा हुँदाखेरि उहाँले नै त्यही एउटा भारत अब हारेर फर्किरहेको मुलुकलाई फेरि त्यहाँबाट एकचोटि अलिकति चीनको कुनै आक्रमण गर्छ कि भनेर एउटा सर्भिलान्स निगरानी राख्नलाई एउटा प्यारामेडिकल राख्न भनेर दिएको। त्यस पनि हटाउँदाखेरि भारतले फेरि नेपालपट्टि आक्रमित होला वा हामीसँगको मित्रतामा ब्यालेन्स गरिराखेका बखतमा होला भनेर त्यो राख्न दिए भन्ने कुराहरू छ। तथापि त्यो अहिलेसम्म 60 वर्ष जति भइसक्यो, 58 वर्ष जति भयो, छोड्या छैन। त्यसकारण भारत जहाँ आएर बस्यो त्यहाँ छोड्दैन। अब भोलि कोशी कर्णाली कोशीको सन्धि पनि छ, 179 वर्षको लागि भएको छ। गण्डकीको सन्धिको समय नै छैन। अब महाकालीको त त्यो लिम्बूमा छ, त्यो त कुनै कार्यान्वयन भएको छैन। त्यसकारण भारत जहाँ आएर बस्यो त्यहाँ चाहिँ नि हतपत छोडेको छैन। अब यो त भयो हजुर भारतको नेत्र नेपालप्रतिको दृष्टिको कुरा भयो यो। अब भोलिका दिनमा छलफल गर्न नेपालले आफ्नो तर्फबाट केही त्यस्तो किसिमको तथ्य प्रमाणहरू थप जुटाएर भारत समक्ष छलफलका लागि जाला, तर भारतले पुनः अटेर गर्दै गयो, टार्दै गयो भने अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालले न्याय माग्न जानुपर्ने स्थिति होला। अब यसका लागि कस्तो किसिमको पहल हुन्छ, प्रावधान के हुन्छ, परिस्थिति के हुन्छ त्यो सन्दर्भमा? अब हेर्नु सक्यो यसको समाधानको उपाय भने हाम्रो लागि र भारतको लागि उत्तम चाहिँ नि यो द्विपक्षीय वार्ताबाट नै समाधान गर्नुपर्छ। उनीहरूले पनि बारम्बार भन्न त गर्छन्, व्यवहारमा गर्दैन है। यहाँलाई थाहा छ 2टा नोट परासेल पठाएपछि नि कुनै जवाफ पनि दिएको छैन। अब 2015 मा जब चीन र भारतले यो लिपुलेखबाट मानव सरोवर जानलाई बाटो खोल्यो, त्यही बखतमा पनि सुशील कोइरालाको पालामा दुईटै प्रोटेस्ट, चीन र उसलाई भारत दुवैटैलाई यो हाम्रो नेपालको भूमि हो, यहाँ चाहिँ दुई तर्फी कसरी बन्यो भनेर हामीले प्रोटेस्ट नोट त दिया हो। त्यो भन्न चीनले चाहिँ नि हामी यसलाई वार्ता गर्छौँ ल जे जसको प्रमाण हुन्छ गर्छौँ भनेर जवाफ गर्यो। भारतले त्यो बेला पनि जवाफ दिएन र पछि सुशील कोइरालाले सुनिअनुसार भारतीय प्रधानमन्त्रीलाई फोनमा कुरा गर्न खोज्दाखेरि पनि उहाँहरूले एटेन्ड गर्नु भएन। यसको मतलब के छ भने भारतलाई थाहा छ उनीहरूको प्रमाण अलिकति बलियो छैन। अब यसमा वार्तामा बस्न साथै एउटा निर्क्युल गर्नुपर्ने स्थिति आउँछ, त्यो गर्दाखेरि भोलि भूमि हट्न पर्ने स्थिति आउन सक्छ भनेर सायद भारतले पन्छा होला। ल म यो तपाईँको माध्यमैबाट नि म अलिकति प्रोभोकेटिभ होला मेरो विचार। तैपनि यो भारतले चाहिँ नि यो भारतले आफ्नो विजन अहिले जुन छ त्यसमा लुज गर्न सक्ने स्थिति होला भनेर पन्छाउने काम भइरहेका हो र त्यस्तै भए जस्तो लाग्छ। जस्तो अब हिजो तपाईँको पनि एउटा जवाफ दिइहाल्छु। यसमा दुईटा कुरा छ कि एउटा ताप्लेजुङको कुनामा पनि हाम्रो जिरो पिलर छैन, चाइनासँग पनि
हाम्रो 61 मा सीमा सन्धि भएको थियो हैन 1961 मा हुँदाखेरि र 63 मा प्रोटोकलमा सही भएको छ त्यो दुईटैमा 0 पिलर यता लिपुलेकमा नि राखिया छैन लिपुलेकमाथि लिपिया धुरातिर जुन हुनुपर्ने राखिया छैन त्यसमा भारतको अनुपस्थितिको कारणले भएको छैन भारत र पहिले भारत र चीनको चाहिँ 2012 मा एउटा के सम्झौता भएको छ भने त्यसमा हाम्रो मेनन हुनुहुन्थ्यो शिवशंकर मेननले सही गर्नुभएको छ त्यो 12 बुटे सहीमा के भनेको छ भने यो हुन त भुटानको विषयमा भने हो भुटानको जुन दोक्लामको इस्यु हुँदाखेरि सुषमा स्वराज स्वर्गीय उहाँले पार्लियामेन्टमा पनि बोल्नु भएको छ उहाँले के भन्नुभएको छ भने यो त्रिदेशीय बिन्दुको निर्ग्योल गर्नलाई कुनै पनि कुरा गर्नलाई तीनटै देश बसेर समाधान गर्ने वार्तामा छलफल गर्ने भनेर दोक्लामको इस्युमा भन्नुभयो त्यो दोक्लामको इस्यु जस्तै यो लिपुलेक पनि त्यही नै सान्दर्भिक छ चीन र भारत दुईटैले हामीलाई समेत राखेर यसमा वार्ता गर्नुपर्ने ठाउँमा 2015 मा उहाँहरूले यो बाटो खोल्नुभयो र अहिले त भारतले बाटो नै बनायो अब यसमा के भन्छु भने म यसको समाधानको बाटोहरू गर्दाखेरि प्रमाण नेपालको पक्षमा छ बाइलेटरल डिस्कसनबाट समाधान गर्नुपर्छ दुई देश बीचमा भारत पनि एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा चाहिँ नि आलोचित हुन पुग्छ त्यसकारण भारत ठुलो देश हो यसलाई केही असर पर्दैन भन्ने कुरा होइन छिमेकी देशहरूमा पनि भारतको नेबरहुड फर्स्ट पोलिसी भन्ने छ अब यो सबै नेबरहुड सधैँ झगडा भइराख्ने हो भने त्यो पोलिसी भन्ने कुरा भएन नेपालको पनि एउटा सार्वभौमिक मुलुकले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो एउटा सार्वभौमिक मुलुकको एउटा औकात छ त्यसकारण भारतलाई भोलि भारत सेक्युरिटी काउन्सिलमा सदस्य भन्ने छ भारतको नेपालको सपोर्ट चाहिएला अन्तर्राष्ट्रिय जगतमा नेपालले भारतलाई पनि धेरै सहयोग गर्नुपर्ने स्थितिहरू आउन सक्छ सानो भयो भन्दैमा त्यो अरू नजरअन्दाज गर्न मिल्दैन त्यसकारण यी सबै परिप्रेक्ष्यमा हेर्दाखेरि मैले फेरि भन्छु बाइलेटरल डिस्कसनबाट समाधान गर्नुपर्छ त्यसमा अलिकति हामीले ट्र्याक टु डिप्लोमेसी भन्ने जुन हाम्रो नेपाल भारतको रोटीबेटीको सम्बन्ध छ व्यापारिक सम्बन्ध छ व्यापारी चल्या छ कयौं सांसदहरू नेपाली म्याट्रिमोनियल कनेक्सन भएका व्यापारी भएका सांसदहरू उहाँ पनि छ उनीहरूले पनि केही आवाज उठाउला त्यसकारण चाहिँ नि केही प्रेसर गरेर गर्नुपर्छ तर अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि अहिले जान मिल्दैन हुन पनि त्यो हुन्न त्यो एक दुईचोटि प्रयास पनि भएको छ त्यसमा धेरै विचार गरेर मात्र गर्नुपर्छ अहिले त्यो जान साथै अन्तिम हो त्यो लास्ट रिसर्ट जस्तो हुन्छ त्यसले दुईटैलाई परिणाम राम्रो दिँदैन राम्रो हुँदैन त्यसकारण बाइलेटरल डिस्कसनबाट एउटै टेबलमा बसेर यसको समाधान गर्नुपर्छ कहिलेकाहीँ नेपालले नेगोसिएसन गर्दाखेरि भारतलाई साह्रै गाह्रो छ उनीहरूको प्रमाण साह्रै कमजोर छ भने उनीहरूलाई कसरी सेफ ल्यान्डिङ गर्न सक्छ भन्ने तर्फ पनि विचार गरिदिनुपर्छ जस्तो लाग्छ अब विशेष गरेर हिजो भर्खरै मात्र जुन पूर्ण नक्सा सार्वजनिक गरियो त्यस लगत्तै भारतले पनि विशेष गरेर विदेश मन्त्रालयले विज्ञप्ति नै निकालेर यस किसिमको नेपालको कदम नेपालले जुन किसिमको नक्सा सार्वजनिक गरेको छ यो अमान्य भएको छ यो मान्य हुँदैन भन्ने किसिमको प्रतिक्रिया दियो र सँगसँगै चीनले नेपाललाई उक्साहट गरिरहेको छ उक्साइरहेको छ भन्ने किसिमको मनसाय पनि यति बेला भारतले बनाएको स्थिति छ यस्तो प्रतिक्रिया दिइरहेको छ अब यसलाई आधार मान्यो भने भोलिका दिनमा यो छलफल हुन सकेन कूटनीतिक तहबाट यसको समाधान निस्कन सकेन भने नेपाल र भारत बीच जुन किसिमको एउटा रोटी बेटीको सम्बन्ध छ सबै कुराको एउटा मित्रवत सम्बन्ध भएको यो सम्बन्धमा भोलिका दिनमा तिक्तता आउने सङ्केत पनि गरिरहेको छ यसलाई हेर्ने हो भने नेपाल भारतको सम्बन्ध कतातिर जाँदैछ धन्यवाद यो साह्रै महत्त्वपूर्ण र एउटा क्रक्स हो यो तपाईँको आजको वार्ताको क्रक्स पनि रोटीबेटीको सम्बन्ध भन्दाखेरि एउटा बेडरक हुन्छ हाम्रो कल्चरल रिलेसन सोसियल सबै कुरा हाम्रो छिमेकी बोर्डर जोडेको देश हुनाले हाम्रो जनस्तरमा धेरै गहिरो सम्बन्ध छ राष्ट्रिय तवरमा वा पोलिटिकल लेभलमा भएका कुनै पनि सम्बन्धले यो जगलाई चाहिँ हल्लाउँदैन जस्तो लाग्छ त्यसकारण त्यो जग नेपालको भनी नै म्याट्रिमोनियल छ यताको व्यवहारी उता परेको छ उताको यता छन् हरेक दिन चाहिँ नि लाखौं मान्छेहरू अहिले लकडाउनको बेलामा मात्र नहोला नभए चाहिँ अरू बस्न लाखौं मान्छे नेपालीहरू उता जान्छन् उताका यता काम गर्न आउँछन् त्यसकारण यो सम्बन्ध हाम्रो खुला बोर्डर पनि छ 1880 किलोमिटर खुला बोर्डर सिमाना भएको ठाउँमा त्यति सहिलेसम्म यसमा हाम्रो पिपल टु पिपल रिलेसनलाई केही आघात पर्ने छैन तर
एन्टी इन्डिया सेन्टिमेन्ट चाहिँ अवश्य बढाएको छ र बढ्छ पनि त्यो भारतको सरकारले पनि विचार गर्न पर्ने हो। नेपालमा भारतीय विरुद्धहरू जे जति चल्या छन् धेरैचोटि चल्या हो। 4 चोटि नाकाबन्दी लगायो, लास्टचोटि नाकाबन्दी लगाउँदाखेरि पनि यस्तै भैँचालो अर्थक्वेकको पछि हामीलाई समस्या परिरहेको भन्न लगाएको थियो। अहिले पनि कोभिड-19 को यस्तो महामारी परेको बखतमा यो सडक उद्घाटन गरेर हामीलाई अचिलो पारेको छ भारतले। त्यसकारण चाहिँ नि एउटा के गर्नुपर्छ भने फेरि हामीले यसलाई वार्ताबाट समाधान गर्यो भने नेपाल र भारत बीचको जुन सबै तहको सम्बन्ध छ त्यो फेरि रिस्टोर त्यति सहिले चाँडै त हुन्न। मान्छेको नेपालीको मनमा धेरै बिजेको पनि छ, बिर्छ पनि हैन। जमिन भने कसैले हामी 1 इन्च अरू पनि नलिने, हामी आफ्नो 1 इन्च पनि नछोड्ने भन्ने जुन उनीहरूले पनि भन्छौँ, हामी पनि भन्छौँ, त्यसमा हामी अडिग छौँ र रहन्छौँ पनि। र यो नक्साले एउटा उहाँहरूलाई वार्तामा उनीहरूलाई प्रेसर चाहिँ नि दिएछ, अवश्य दिएछ। अब साह्रै भयो, अब त बस्नै पर्छ, वार्तामा आउनुपर्छ, कुरा गर्नु पर्यो भनेर कुराबाट हल निकाल्नलाई यसले बाटो चाहिँ नि खुला छ जस्तो लाग्छ। र फेरि अब लास्टको कुरा के भन्छु भने चीनसँगको जिरो पिलर हामीसँग छैन, लिपुलेकतिर पनि छैन, ताप्लेजुङमा पनि छैन। हामीले चीनलाई पनि रिक्वेस्ट गर्नुपर्छ र भारत दुईटैलाई यो जिरो पिलर हामी फिक्स गरौँ भनेर अहिले परराष्ट्र मन्त्रालय यो मेसेज कसैले सुनिराख्नु भएको छ भने उहाँलाई सजिलो के छ भने चीनलाई पनि भारतलाई पनि दुईटैलाई हामी यो जिरो पिलर भन्ने जुन माथिल्लो भेगमा जुन तय गर्नुपर्छ त्यो तय भएको छैन। यो अब यो झगडा यसरी झगडा बल्झिँदै आइरहेको छ। समस्या समाधान गर्नको लागि पनि जिरो पिलर तिनटै राष्ट्रहरू बसेर यसलाई फिक्स गरौँ भनेर दुईटैलाई बैठक बसेर त्यसको सर्वे गर्नुपर्छ, के गर्नुपर्छ गर्ने आह्वान सुरु गर्ने अवसर पनि हो। त्यसबाट पनि जिरो पिलर तय हुन साथै यो काली नदीको मुहानको बारेमा त्यसैबाट तय हुन्छ र समस्या समाधान हुनलाई सहयोग हुन्छ जस्तो लाग्छ। हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण जानकारी र समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँलाई पनि धन्यवाद। दर्शक यति बेलामा हुनुहुन्थ्यो परराष्ट्रविद प्रधन्न विक्रम शाह र उहाँसँग हामीले सीमा विवाद, नेपाल भारत बीचको सीमा विवादका विभिन्न विषयमा कुराकानी गऱ्यौँ र सँगसँगै कूटनीतिक छलफलका विषयमा पनि कुराकानी गऱ्यौँ र अन्तर्राष्ट्रिय स्तरमा भोलिका दिनमा जान सके यसको प्रक्रिया के हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ र रोटी बेटीको सम्बन्ध रहेको भारतसँगको जुन यति बेला सीमा विवादको कुराहरू उठिरहँदा महत्त्वपूर्ण रूपमा यसलाई चासोको रूपमा लिइरहँदा भोलिका दिनमा यसले नेपाल भारत बीचको सम्बन्ध कतातिर जाँदैछ भन्ने किसिमको कुराहरू पनि गऱ्यौँ, केही आकलनहरू गऱ्यौँ र हामी विशेष गरेर कार्यक्रममा अहिले नेपाल भारत बीच महत्त्वपूर्ण रूपमा उठिरहेको सीमा विवादको विषयलाई केन्द्रमा राखेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ र विभिन्न परराष्ट्रविद सँगसँगै कूटनीतिज्ञहरूसँग विज्ञहरूसँग कुराकानी गरिरहेका छौँ र यो कुराकानी जारी रहनेछ दर्शकबिन। र सँगसँगै कोरोना भाइरसको प्रभावले यति बेला विश्व नै आक्रान्त बनिरहेको अवस्थामा यसको अपडेट पनि गराइरहेका छौँ। हामी आम सर्वसाधारणका समस्याहरू पनि सुनिरहँदा यति बेला भने देश कोरोना भाइरसको प्रभावसँग लडिरहँदा यति बेला छिमेकी मुलुक भारतले नेपाललाई अर्को एउटा पीडा दिएको छ र यो पीडाका विषयमा हामी केन्द्रित छौँ र सँगसँगै नेपाल एक कदम अगाडि बढिसकेको अवस्थामा अब सरकारले थप पहल कदमीहरू अगाडि बढाउनु पर्ने जरुरी छ। तथ्य प्रमाणहरू जुटाएर अब हाम्रो पुर्खाले आर्जेको भूमि गुमाएको भूमिलाई फिर्ता ल्याउनका लागि यति बेला नेपाल सरकार दृढ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ र यसका लागि सम्पूर्ण नेपालीहरूको साथ सहयोग एकीबद्धता छ भन्ने कुरामा हामी पनि विश्वास लिन चाहन्छौँ र यति भन्दै थप अपडेटका साथमा केही बेरमा उपस्थित हुनेछौँ। अहिलेलाई कार्यक्रममा पालो भएको छ ब्रेकको। लकडाउन एक्सप्रेस